मसँग छोरा कन्ट्याक्ट दिनुभएको एक वर्ष भयो तपाईँको छोरा तपाईँले लुगाएर राखेको हुनुपर्छ भनेर मलाई त्यसो धम्की दियो अनि त्यही भएर अनि सिआइबी भन्छ सिआइबी हो भन्छ जहिले नि दुई तिनचोटि मान्छे फेरि फेरि ल्यायो उनीहरू नि यसरी कारमै आउँदो रहेछ अनि मैले बोलाएर अनि तपाईँ कुन ठाउँको सिआइबी हो भन्दा कि कारिगरको सिआइबी हो भन्छ अब हामीलाई अब सिआइबी हो कि न को थाहा छैन त्यो अन्जन भन्नेको आफन्तले चाहिँ आइफोन पठाएको र 10 ग्राम सुन पनि पठाएको भन्ने कुरा चाहिँ तपाईँलाई खुल्यो हजुर उनीहरूले त अब बाहिर फिल्ममा मेरो कहिले पनि आइफोन र सुन छ भनेर नभन्नु तपाईँको छोरा एयरपोर्टमा हराएको मात्रै भन्नु मिडियामा हाल्दाखेरि त्यसो भन्नु भनेर उनीहरूले मलाई खालि जहिले पनि त्यसो भन्छ सर त्यो म अब व्यवहार नहालौँ छ किनभने मेरो कुरा कुनै पनि मैले गल्ती कुरा गरेको छैन अब उनीहरूबाट मार्फत सुनेको कुरा मात्रै भनेको छ सर मैले त्यो मेरो सोचमा चाहिँ के छ भने अब मेरो छोरा मसँग कन्ट्याक्ट नभएको एक वर्ष भएको उहाँहरूले चाहिँ अब सामान बोकेर नेपालमा नेपाल एयरपोर्टमा चाहिँ हरायो भनेर मेरो जिल्ला गाउँवासी सबै घुमेर चाहिँ उनीहरूलाई रिक्वेस्ट गरेर आयो अब यो के हो उहाँहरूबाटै खोज तलास गरी पाउँ भनेर चाहिँ मैले चाहिँ यति भन्छु चाहिँ अब के गर्नु त हराएपछि त आफ्नो छोराको त माया त लाग्छ खोज्नु त मेरो त कर्तव्य हो नि सर अब माया बनाऊ माया मारौँ भने आफ्नै छोरा हो खोजौँ भने नि मलाई पिरै छ नखोजौँ भने नि मलाई पिरै छ दुईतर्फीको पिरो भयो माया मारौँ भने छोरा हरायो चप्चु बस्यो भन्छ होला मान्छेले देखतमा नि नखोजौँ भन्दा पनि मलाई पिर पऱ्यो खोजौँ भन्दा पनि मलाई पिर पऱ्यो सर अब यो दुईवटामा चाहिँ एउटा जसरी नै खोज तलास गरी पाउँ भनेर मैले यति गर्नु खोजेको छु दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु दर्शकबिन आज हाम्रो स्टुडियोमा निमा लोमु शेर्पा आफ्नो 26 वर्षीय छोरा हराएको गुनासो लिएर हाम्रो स्टुडियोसम्म गुनासो पोख्दै आउनुभएको छ वास्तविक के हो प्रत्यक्ष उहाँसँगका कुराकानी स्पष्ट यहाँहरू समक्ष राख्न चाहन्छु हजुरको घर चाहिँ कहाँ हो नमस्कार सर मेरो घर ओखलढुङ्गा चिन्जाध्याम्बा गाउँपालिका वार्ड नम्बर 9 काठमाडौँ कहाँ बस्नुहुन्छ काठमाडौँ म गोकर्णा मैती नेपाल कति भयो तपाईँहरू काठमाडौँ बस्नुभएको म काठमाडौँ बसेको अहिले दस वर्ष भयो दस वर्ष भयो हजुर जस्तो छोरा हराए दुबई पठाएको छोरा नेपालको एयरपोर्टसम्म देखिए त्यस पछाडि घर त आएनन् हराए भन्ने तपाईँको गुनासो भनिदिनुहोस् न के भएको थियो सुरु चरणमा कति समय अगाडि उहाँ विदेश जानुभएको थियो दुबई त्यस पछाडि तपाईँहरूलाई जानकारी नदिकन नेपाल आएर कसरी हरायो भनिदिनुहोस् त यहाँबाट चाहिँ अब पहिला 3 वर्ष बस्यो 3 वर्ष भएपछि 2 महिनाको छुट्टी आयो दुई महिनाको छुट्टी आएपछि फेरि दुबईमै फर्क्यो दुबईमा फर्केपछि उनीहरूले अब पोहोर 1 वर्ष नगर यो फाग चैत 11 गते अब 1 वर्ष हुन्छ अनि फागुन 27 गते चाहिँ नेपाल इन्टर भयो भनेर चाहिँ उनीहरूले मसँग उनीहरूले खोजे खोज तलास गरेर आउँदाखेरि थाहा भयो उनीहरू त्योभन्दा अगाडि उनीहरू सबै ओखलढुङ जिल्ला सबै खोज तलास गरेर चाहिँ न म भएको ठाउँमा आइपुग्यो तर म त यहीँ काठमाडौँ थियो यतै मलाई खोज यतै खोजेर आए हुन्थ्यो अनि किन गाउँ त्यति दुःख गर्नुभएको अनि हिजै त्यहाँ एयरपोर्टमा झारेर आज नि तपाईँ ओखलढुङ्गा कसरी चाहिँ पुगेर आउनुभयो भन्दा हामी गाडीमा गएर आयो भन्छ 27 गते 10 बजेर 36 मिनटमा चाहिँ मेरो छोरा काठमाडौँ विमान एयरलेसमा के अरे होलमा चाहिँ देखायो तर बाहिर फिल्डमा देखाएन बाहिर फिल्डमा नि मैले चेक गर्नुभएको चेक गर्नु जाँदाखेरि यो अब यो सिसी क्यामेरा फुटाएर हेर्दाखेरि चाहिँ यो उड्यो अब छैन डेट गइसक्यो तपाईँहरू टाइम ढिलो भयो भनेर मलाई देखाएन अनि त्यस कारणले मैले फेरि अहिले गौशाला चौकीमा निवेदन दिँदा पनि मलाई केही खोज तलास कसैले हेल्प गरेको जस्तो लागेन त्यस कारणले फेरि मैले त्यहाँ रिक्वेस्ट गरेर त्यहाँको निवेदन लगेर फेरि मैले अपराधी महाशाखामा जाँदाखेरि चाहिँ
अनि त्यो अब विपक्षी भनौं विपक्षी मान्छेले नि फोन गर्दाखेरि उनीहरु नि कन्ट्याक्ट बिन भएपछि गरी पोखर छ भन्ने गरी बुटल छ भन्ने अनि त्यसो भनेपछि म अब 4 गते आउँछु भने उले त्यसो भने 4 गते कुरे पनि भएन 3 गते कुरेर बसेर पनि भएन अनि मैले फोन गरेर सोधेखेरि भर म पोखर 3 गते म पोखर छ भन्छ भरे भने बानेश्वरमा एक जना केटीले उठायो त्यो अञ्जन पाण्डे भन्नेको नम्बर चाहिँ अनि अञ्जनको नम्बर त तपाईले पो उठाउँदै रहेछ तपाईको हो भन्दाको अञ्जन सञ्जन थाहा छैन मलाई भने म त्यसो भन्नुभयो अनि त्यहाँबाट चाहिँ म फेरि मलाई अलिकति मनमा पीर लागेर फेरि म आब्राते महाशाखामा पुगे सर जस्तो अञ्जन भन्ने व्यक्ति चाहिँ को हुन् खै अब हामीले चिन्दै चिन्दैन सर अब उसको आमाले चाहिँ तलबाट एउटा आइफोन पठाएको छ भनेर हप्ता दिनसम्म चाहिँ आइफोनको बारेमा खोजेर हिँड्यो हप्ता दिन भएपछि मैले निवेदन लाउँदाखेरि चाहिँ निवेदन लाइसकेपछि मेरो त सुन पनि 50 ग्राम छ भनेर मलाई त्यस्तो भएर आयो नि ए भनेपछि तपाईको छोरा सँग ती अञ्जन भन्नेको आफन्तले चाहिँ आइफोन पठाएको र 10 ग्राम सुन पनि पठाएको भन्ने कुरा चाहिँ तपाईलाई खुल्यो हजुर उनीहरूले त अब बाहिर फिल्ममा मेरो कहिले पनि आइफोन र सुन छ भनेर नभन्नु तपाईको छ र एयरपोर्टमा हराएको मात्रै भन्नु मिडियामा हाल्दाखेरि त्यसो भन्नु भने उनीहरूले मलाई खाली जहिले नि त्यसो भन्छ म त जस्तो तपाईले भने म त्यस्तै भन्छु भनेर चाहिँ म यो गर्नु लाग्यो सर भनेपछि सुन र आइफोन चाहिँ तपाईको छोराको साथमा पठाइएको थियो तर यहाँ चाहिँ तपाईको छोरा घर आएनन् तपाईको भनाइ अनुसार मसँग छोरा कन्ट्याक्ट बिन भएको एक वर्ष भयो तपाईको छोरा तपाईले लुगाएर राखेको हुनुपर्छ भनेर मलाई त्यसो धम्की दियो अनि त्यही भएर अनि सीआईबी भन्छ सीआईबी हो भन्छ जहिले नि दुई तीन चोटि मान्छे फेरि फेरि ल्यायो उनीहरू नि यसरी कारमै आउँदो रहेछ अनि मैले बोलाएर अनि तपाई कुन ठाउँको सीआईबी हो भन्दा कि कारीगरको सीआईबी हो भन्छ अब हामीलाई पनि सीआईबी हो कि न को थाहा छैन त्यसो भन्नुहुन्छ अब तपाईका छोरा हराएका छन् हैन हजुर तपाई पीडामा हुनुहुन्छ 26 वर्षका छोरा हजुर कसैसँग झै झगडा कसैसँग चाहिँ कुनै लेनदेनको विषय थियो त त्यस्तो त्यस्तो रिसिभी कोही पनि छैन सर हाम्रो पैसा तिर्नु थियो कि तपाईका छोराले छैन हामी बुवामा देखि नै अर्कोको ऋण दाम त्यस्तो रिसिभी कोही पनि छैन हाम्रो अब जस्तो दुबईबाट नेपाल आका छन् भन्ने कुरा देखियो तपाईका भनाइ हजुर एयरपोर्टमा एन्ट्री भएको पनि देखियो भन्नुभयो तपाईले हैन त्यो उनीहरुले अब विमान एलएसमा काठमाडौँ एयरपोर्टमा चाहिँ 11 बजेर 55 मिनेटमा चाहिँ तपाईको छोरा त्यहाँ इन्टर भएर चाहिँ निस्केर बागेर हराए भनेर उनीहरु चाहिँ गाउँ जिल्ला प्रशासनमा पुगेर किनजित उता यो सिचर चौकीतिर फोन गरेर अनि गाविससम्म पुगेर गाविसबाट म यो थले दिम हाम्रो चाहिँ अब गुठीको मान्छे भने त्यहाँको सचिव समत ल्याएर म मातफत खोजेर हिँडेको रहेछ अनि त्यहाँ मेरो हाम्रो एकजना इबी पनि छ त्यहाँको होटलमा उनीहरू पनि त्यहाँ रहेछ मेरो त्यो मान्छेलाई पनि यसरी खोजेर आयो अनि के हो कस्तो हो भन्छ अस्ति आएर 3 दिन भइसक्यो मान्छे यसरी घुमेर खोजेको पाएन भनेर यहाँ आयो भनेर खबर मलाई पाएपछि अनि म माथिबाट आएर यहाँ सोध्दाखेरि त्यो मान्छेहरू त्यहीँ रहेछ अनि त्यो साथीले चाहिँ अब उहाँको आमा यही हो हामीले त अब त्यो छोरा त थाहा पनि छैन आमा चाहिँ चिन्छु अब यही हो उहाँले सोध्नु भनिदियो अनि भनेपछि अनि के कारणले चाहिँ हामी खोजेर हिँड्नुभएको तपाईँहरू भने तपाईँको छोराले मेरो आइफोन लगेर पनि भने फर्स्टमा चाहिँ आइफोन पठाएको छ भने हो पछि चाहिँ तपाईँको छोराले मेरो एयरपोर्टबाट मेरो आइफोन चोरेर गायब भयो भने अनि छिनछिन कुरा फेर्ने छिनछिन अब कन्ट्याक्ट पनि नगर्ने उनीहरूले कन्ट्याक्ट थप्प नगर्ने अनि मलाई त्यस्तो धम्की मात्र भरिदिने अब तेरो छोरा तँलाई लुगाएको भन्ने अब मेरो छोरा मैले लुगाएको छ भने त किन म यति दुःख गरेर यति पसिना निकालेर चाहिँ किन खोज्ने जरुरी के छ र छोरा हुँदाहुँदै मलाई नि एउटा पीडा परेर एउटा दुःख लागेर आफ्नो जन्मेको छोरा माया मान्नु नसकेर चाहिँ मैले यसो गरेँ खोजतलास गरेको हो अहिलेसम्म मैले जुनै मान्छेले गरे पनि मलाई सरसह सहयोग पनि भएन यसो यो मेरो विचारले चाहिँ लाला आज भोलि भोलि भने मलाई त उनीहरूले सहयोग पनि गरेन खासमा अहिले के छ त अहिले एक वर्ष बिचमा छोराको अत्तोपत्तो छैन छैन मसँग कन्ट्याक्ट भिन्न हामीले ब्लक गरेर हामीसँग ब्लक छैन यो उनीहरू सबै तल काम लाग्ने नि उनीहरू साथीभाइ सबै उनीहरूकै मान्छे हो यो सुन पठायो भन्ने मान्छेकै तिनीहरूकै मान्छे हो अनि अहिले यहाँ खोजताल गर्ने नि त्यही पठाउने मान्छे उनीहरूकै मान्छे हो अनि हाम्रो कुनै ना बाउपट्टिको छैन ना आमापट्टिको ना त मेरो छोरासँग कुनै हालतमा कन्ट्याक्टमा कोही पनि छैन त्यो भएर खोज्नु एकदम गाह्रो भयो
हामीले उनीहरुले फिल्डमा नै हाम्रो मेरो छोराजैले नि उनीहरुले काम गरिराको छ भन्छ काम ए भिडियो कल गर्न भन्दा यहाँ त भिडियो कलै हुँदैन भन्छ त्यसै गरेर मलाई कहिले एक वर्ष भयो छोरा भेट्न नदिएको तिनीहरुले कोले त्यो साथीहरुले उनीहरुको साथीहरुले तल काममा साथ काम सँगै गर्ने साथीहरुले पनि वहा छैन भन्छन् काममा छ यहाँ त भिडियो कल हुँदैन भन्छ अब उनीहरुसँग दुबईमै हजुर फेरि छोरा चाहिँ दुबईमै गएको जस्तो तपाईलाई महसुस भएको छ छ अब महसुस त अब काठमाडौँ एयरलेस चेक गर्न गएको त दुबईमै गएको तल फागुन चैत एघार गतेको दिन उठ यहाँ छ नि त मैले सबै यहाँ लेखेर ल्याएको छ चैतको एघार गते फेरि दुबई फर्केको भन्ने कुरा छ चैत एघार गते चाहिँ पोहोरको कुरा सर गएको अब आएको चाहिँ हिजो अस्तिको कुरा एक वर्ष भएको एक वर्ष पुरै नभइकन उनीहरूले यहाँ नेपालमा फर्काएछ कि त्यही त अहिलेको यो बिचमा चाहिँ छोरा दुबईमा छन् या नेपालमै हराए के छ त तपाईँको आशंका खै मेरो शङ्का त के हुन्छ अब उनीहरूले आइफोन पठाएको छ भन्छ होइन त्यो कुरा त तपाईँले भन्नुभयो अघिदेखि भन्नुभयो तपाईँका छोरालाई आइफोन र सुन हजुर कति ग्राम सुन भन्नुभयो अघि पचास ग्राम पचास ग्राम सुन र आइफोन चाहिँ लिएर तपाईँको छोरा भागेको छ भन्ने आरोप लाग्यो हजुर होइन हजुर लगाइएको छ केही व्यक्ति खोज्दैछन् तपाईँले भन्नुभयो हजुर ती व्यक्तिहरूको विषयमा र तपाईँहरूका बिचमा प्रहरी समक्ष पनि कुराकानी भइराखेका छन् र निरन्तर यसको संवाद चलिरहेको छ भन्नुभयो तर कति समय भयो कि छोरा यहाँ चाहिँ इन्ट्री भएको भन्ने ठ्याक्कै त तपाईँले भन्नु भएन कि कति महिना भयो अब मेरो छोरा यहाँ इन्टर भएको अब यो चैत सत्ताइस गतेले चाहिँ दुई महिना हुन्छ फागुन सत्ताइस गतेको दिन तपाईँका छोरा यहाँ आएका छन् भन्ने कुरा भयो हजुर हजुर होइन हजुर अब जस्तो यो बिचमा चाहिँ यही बिचमा तपाईँका छोराले चाहिँ आइफोन लगायत सुन पचास ग्राम सुन ल्याएर चाहिँ फरार भएका छन् भन्ने केही व्यक्तिहरू आरोप लगाउन तपाईँका आए तपाईँको भनाइअनुसार हो अब यो बिचमा छोरासँग कुनै सम्पर्क भएको छैन छैन मसँग सम्पर्क भिन जस्तो दुबईमा भएका साथीहरूले यो दुई महिनाको बिचमा तपाईँसँग संवाद भएको छ कि छैन के भन्छन् उनीहरूसँग कुरा भएको छैन उनीहरूले मलाई कुरै गर्दैन सर कुरै गर्नु भएको छैन किन कुराकानी छैन उसको आमाले चाहिँ मलाई भोइस मेसेज पठाएछ मेरो मोबाइल देऊ न मेरो छोराको कलेज पढ्ने मोबाइल हो त्यो कुरुक्क देऊ न तेरो छोरा त अनि तपाईँसँग नभए कहाँ हुन्छ भनेर उसको आमाले चाहिँ मलाई पठाएको त्यहाँ भोइस मेसेज सबै यहाँ मैले राखेको छु उसले त पठाएको बित्तिकै डिलिट गरेँ तर मैले अर्को मोबाइलमा सेभ गरिरहेको छु पक्कै पनि तपाईँका गुनासोहरू प्रष्ट हामीले राखिरहेका छौँ होइन हजुर फेरि पनि जस्तो तपाईँका छोरा को कसैसँग रिसिभी थिएन लेनदेन पनि थिएन तर अचानक छोरा हराए भन्नुभयो हजुर त्यस्तो हुन सक्ला तर तपाईँलाई ती जसले चाहिँ सुन र आइफोन ल्याएको भन्ने कुरा छ उहाँहरूले त तपाईँलाई पनि शङ्काको घेरामा राखेको जस्तो देखियो होइन हजुर के भन्छन् त उनीहरूले अब मेरो सोचमा चाहिँ के छ भने अब मेरो छोरा मसँग कन्ट्याक्ट नभएको एक वर्ष भएको उहाँहरूले चाहिँ अब सामान बोकेर नेपालमा नेपाल एयरपोर्टमा चाहिँ हरायो भनेर मेरो जिल्ला गाउँवासी सबै घुमेर चाहिँ उनीहरूलाई रिक्वेस्ट गरेर आयो अब यो के हो उहाँहरूबाटै खोज तलास गरी पाउँ भनेर चाहिँ मैले चाहिँ यति भन्छु भन्न चाहन्छु सर के निवेदन दिनुभयो तपाईँले महानगरीय प्रहरी विरुद्ध गौशालामा चाहिँ गौशालामा चाहिँ अब सामान तपाईँहरूको आइफोन पठाउनु भएछ मेरो छोरा तपाईँ आइफोन भन्दा नि मेरो छोराको जेन ठुलो हो जहाँ भए पनि मेरो छोरा चाहिँ पहिला खोजेर ल्याउनु अनि तपाईँको आइफोनको कुरा त अब पठाएर ल्याएकै हो भने अब हामी ब्याउर्नेवालामा म खामा छु भन्थ्यो मैले त पक्कै पनि यहाँका गुनासोहरू हामीले प्रष्ट राखेका छौँ तपाईँको छोरा हरायो भने लगतै तपाईँका अनुमतिमा जे जे कुराहरू तपाईँले बोल्नुभएको छ भोलिका दिनमा गलत ठहरिएमा तपाईँलाई पनि कानुनी कारवाही हुनसक्छ कानुनी कारवाही भोग्न तयार हुनुहुन्छ नि कानुनी कारवाही त अब के मैले अब के गरेको छ सर होइन यदि भोलिका दिनमा कुनै कुराहरू गलत परिकल्पना गरेर तपाईँ मिडियामा बोल्नु भएको छ भने यो हाम्रो कुनै यसको रेस्पोन्सिबिलिटी हुँदैन यसको जिम्मेवारी तपाईँले लिनुपर्छ भोलिका दिनमा तपाईँले छोरा हराएको छ मेरो छोरा एयरपोर्टबाट घरै नआएर हरायो भन्ने तपाईँले भनिरहनु भएको छ प्रश्न हामीले राखेका छौँ तपाईँका आवाज तर भोलिका दिनमा यदि
बीचमै सबै बनावटी कुराहरू रहेछन् भने कानुनी कारबाही तपाईले पनि भोग्नु पर्छ भन्ने हाम्रो अनुरोध के तपाईलाई सर त्यो म अब बयान हालम छ किनभने मेरो कुरा कुनै पनि मैले गल्ती कुरा गरे छैन अब उनीहरु बारा मार्फत सुनेको कुरा मात्र भनेको छ सर मैले त्यही त एउटा आमा हो तपाईलाई पीडा भएको छ होला तपाईको छोरा हराको 26 वर्षीय छोरा तपाईले केही गरेर चाहिँ तपाईको सपोर्ट होला तपाईको परिवार को आर्थिक उन्नति होला भन्ने हिसाबमा तपाईले छोरालाई बाहिर पठाउनु भयो तर छोरा आएको पनि थाहा छैन भनिरहनु भएको छ हैन यी सबै कुराहरू हेर्दाखेरि तपाईका जति पीडाहरू यहाँ छन् हामीले राखेका छौ तर कदम कदापि भोलिका दिनमा यी कुराहरू गलत ठहरिएमा या छोराले मेरो फोटो किन सार्वजनिक गरेको एक पटक सम्झाएर बुझाएर हुन्थ्यो कि भन्ने कुराहरुमा हामीले तपाईलाई सम्झाइ पनि सकेका छौ तर तपाईले होइन मेरो छोरा हराएकै हो मेरै अनुमतिमा फोटो सार्वजनिक गर्नुपर्छ भनेर तपाईले भन्नुभएको छ हामी आज तपाईको छोराको फोटो मिडियामा सार्वजनिक गर्दै छौ यो अनुमति पनि तपाईको हो नि अब के गर्न त हराएपछि त आफ्नो छोराको त माया त लाग्छ खोज्नु त मेरो त कर्तव्य हो नि सर अब माया बराम माया मारौ भने आफ्नै छोरा हो खोजौ भने नि मलाई पिरै छ नखोजौ भने नि मलाई पिरै छ दुई तर्फको पिरै भयो माया मारौ भने छोरा हरायो चप्चु बस्यो भन्छ होला मान्छेले देखतमा नि नखोजौ भन्दा नि मलाई पिर पर्यो खोजौ भने नि मलाई पिर पर्यो सर अब यो दुईटामा चाहिँ एउटा जसरी नि खोज तलास गरेको भनेर मैले यति गर्न खोजेको छु Assalamualaikum. Assalamualaikum.